म अर्थसञ्चार.कमबाट अस्ति पनि हजुरको सँग मैले कुरा गरेको थिएँ. हजुरले अस्ति त फेरि म गाडीमा थिएँ, त्यो अलिक क्लियर भयो बुझिन है, त्यो गाडीमा थिएँ अहिले क्लियर भयो. त्यो गाडीमा म पोखरा काठमाडौँ माइक्रोमा हिँड्दा थिएँ, केही बुझ्यो बुझेन तपाईँ त्यो सायद तपाईँले पनि त्यति धेरै क्लियर बुझ्नु भएको छैन अहिले त्यो बेलामा. होइन हजुरले भनेको कुरा त अडियो नै आएछ नि भाइ त. नै त्यही त मैले मैले बुझिनँ बुझिनँ त्यो बेला त्यही भएर हजुर हजुर भन्ने भनी बुझेँ नि मैले. हजुरले त देखेँ क्लियर हो, उहाँ नै हो, उहाँ चाहिँ मिटिङमा आउने जाने गर्नुहुन्थ्यो. महाप्रसाद अधिकारी भनेको गभर्नर अधिकारी महाप्रसाद अधिकारी भने पहिला हामीसँग हुन् होइन. महाप्रसाद अधिकारी भनेको लेखेकै छ नि भाइ त, त्यहाँ लेखेकै छ नि महाप्रसाद अधिकारी खोटाङ छ भन्ने आएर खोटाङ छको महाप्रसाद अधिकारी भनेको दुई तिन तिन चारजना छ भन्ने मलाई थाहा छैन. होइन अब हजुरले अहिलेको त्यो याम अधिकारी भन्ने मान्छे त अब मैले तपाईँलाई 30 गते हाम्रो मिटिङ छ, मिटिङमा जो आउँछ नि त्यही नै होला याम अधिकारी भन्ने कुरा हो कि. हजुर हजुरले अस्ति त हाम्रो अहिलेको अहिलेको गभर्नर चाहिँ मिटिङमा आउने जाने गर्नुहुन्थ्यो, हो उहाँ हो, पहिला पनि सदस्य हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ भनेर भन्नुभएको थियो सर अस्ति. पहिलाको महाप्रसाद अधिकारी भन्ने पहिला हामीसँग थिए, हामीसँग गभर्नर हुनुभयो पहिला हामीसँग अहिलेमा थिए बिहानको थिए. अहिलेको टिचरहरूदेखि जो आउँछ नि याम अधिकारी भन्ने मान्छे, जो मान्छे आउँछ नि त्यही मान्छे हुन्. भनेपछि तपाईँको अहिलेको स्टेटमेन्ट चाहिँ अब अहिलेको वर्तमान गभर्नर महाप्रसाद अधिकारी चाहिँ यो एमालेको अर्थ तथा योजना विभागको सदस्य हुनुहुन्छ कि हुनुहुन्न त उहाँ अहिले? त्यो त के थाहा छ मलाई, त्यो त अब जो महाप्रसाद एम अधिकारी भन्ने मान्छे जो आउँछन् आउँछन्, जो अब चाहिँ अब जस्तो त्यहाँ एम अधिकारी भन्ने छ होइन, त्यो हाम्रो विभागको मिटिङ हुन्छ, मिटिङको बेलामा जो आउँछन् त्यही होला नि एम अधिकारी. एम त मिलन हुनसक्छ, मिथुन हुनसक्छ, मैथुन हुनसक्छ, एमको त अर्थ धेरै हुनसक्छ नि. हो गभर्नर साहब नै उहाँ नै हो, उहाँ नै आउनुहुन्छ भनेर अस्ति हजुरले बोल्नु भएको छ नि सर. त्यही त, त्यो त म 73 सालमा उहाँ नै हो, 73 सालको बेलामा उहाँ नै हो, त्यसमा दुई मत छैन. हजुरले अस्ति एमालेको मङ्सिरमा महाधिवेशन ताका पनि बैठक बसेको थियो र त्यो बैठकमा पनि अहिलेको गभर्नर साहब आउनु भएको थियो. हाम्रो तपाईँ सुन्नु न, हाम्रो विभागको जुन हाम्रो अधिवेशन छ, अधिवेशन ताका चाहिँ अन्तिम बैठकको बेलाहरूमा पनि उहाँहरूको हो, 73 सालको कुरा गर्दैछु म. अहिलेको जस्तै आज फेरि म त्यो विभागमा मलाई पनि नाम राखेको रहेछ, म छु त्यहाँ. अनि एकजना अर्को एम अधिकारी भनिन्छन्, अब एम अधिकारी को हो भन्ने कुरा चाहिँ अब आउँछन्, एम अधिकारी जो हो त आउला नि एकजना मान्छे, त्यहाँ पनि थाहा हुन्छ. हजुरहरूलाई चाहिँ त्यो समितिमा त तपाईँले 25 जना भन्नुभएको थियो, त्यो समितिका त्यो विभागका सदस्य तपाईँहरू त्यही कुराहरू तपाईँले बुझ्नुहोस् न पहिला. 25 जना हाम्रो 73 सालकोमा 25 जना, हजुर अहिलेकोमा 11 जना. तपाईँले पहिला कुरो क्लियरली बुझ्नुहोस् न, पहिला हामी 73 सालमा 25 जना होइन. तपाईँ त्यो 73 सालको समितिमा नि तपाईँ सदस्य हुनुहुन्थ्यो? यस हजुर, त्यही कुरा भयो, तपाईँले त्यो बुझ्नु पर्ने सर. 73 सालमा नि म थिएँ होइन, बोलाउँदा अब कोही अब थुप्रो मान्छेहरू उच्च अवधाका मान्छेहरू सबै थिए, योजनाको बाधक मान्छेहरू पनि त्यहीँ थिए होइन, पुरा यो कोष तथा नियन्त्रणका जिएमहरू पनि त्यहीँ थियो, सबै थियो. अब 25 जना भने चाहिँ अब ठुलोबाट सबै त्यहीँ थिए, त्यो बेलामा सरकार पनि नेपाल एमालेकै थियो कि मलाई थाहा छैन. अनि अहिले आएर 11 जना छौँ है, मलाई त्यो नाम सबै थाहा छैन मलाई को को भन्ने कुरा. अब 30 गते हाम्रो मिटिङ भनेको, आज अब कतिसम्म मिटिङ बोलाउँदैन नबोलाउँदैन, अब 30 गते भने मलाई अस्ति एकचोटि कुरा भएको थियो, सूचना मसँग मेसेज गएको थियो 30 गते मिटिङ हुन्छ भनेर हजुरले भन्नुभएको थियो, आज मिटिङ छै छैन. हो आज त्यही दिन, आज मिटिङ कतिखेर बोलाउँछन् अब होइन, उनीहरूले बोलाउँछन् त्यो बेलामा चाहिँ एम अधिकारी भन्ने मान्छे जो हो त्यही मान्छे आउला. एम अधिकारी भन्ने कुरो त अब मैले अघि भने नि, महाप्रसाद अधिकारी पनि हुनुहुन्छ, मिथुन जोस एम अधिकारी भन्ने मान्छे त्यहाँ छ. हजुरले अस्ति मसँग कुरा गर्दा त ए मा हाम्रो अहिलेको गभर्नर महाप्रसाद अधिकारी हो, उहाँ नै हो, उहाँ नै आउनुहुन्छ मिटिङमा, जहाँ आउने जाने गर्नुहुन्छ उहाँ नै हो, हो हो उहाँ आउनुहुन्छ भन्नुभएको थियो सर. आज फेरि हजुरले कुरा फेर्नु पनि सर, तिमीले फेरि के जानुभयो फेरि गएपछि तपाईँले मेरो त त्यसो भए हामी त दुईवटा नदी किनार भयो भने पुरै हुनु. तपाईँले मसँग जे हो यथार्थ खोज्नुभयो कि कुरा फेर्ने भनेर अर्को खोज्नुभयो त्यही बुझिनँ मैले. तपाईँले मसँग जे कुरा यथार्थ खोज्नुभयो त्यो चाहिँ यथार्थ खोज्ने हो. अब कुरा फेर्नुभयो नि, अब दा दोचार्नुभयो नि भन्नु लाग्यो, यसको त मिटिङ मिलन दिदी त आएन मिलेको सर. हजुरले बोल्नु भएको थियो त्यही भएर म सोधिदिएको छ, अस्ति बोलेर हो उहाँ नै हो भन्नुभएको थियो नि सर. तपाईँले त्यसो भए त बोल्ने हो त, तपाईँ कहाँ हुनुहुन्छ कस्तो हुन्छ? जस्तै अहिले म रेडियो नेपालको रेकर्डिङ रुममा छु, म एक्लै छु, म गीत रेकर्ड गर्न खोजिरहेको छु, त्यही भएर म शान्त तपाईँले बोलेको स्पष्ट मैले बुझिरहेको छु, मैले बोलेको मलाई लाग्छ तपाईँले पनि स्पष्ट बुझ्नु भएको छ. अस्ति म माइक्रोमा थिएँ, बसमा थिएँ, तपाईँले सायद मेरो आवाज पनि त्यति सुन्नुभयो, मैले पनि तपाईँले नसुनेर हजुर हजुर के भनेर मैले रिपिट गरिरहेको थिएँ, सायद तपाईँलाई टिकट थाहा होला हेक्का होला. अहिले पनि मैले भनेको यति हो मात्र भनेको चाहिँ 73 सालमा महाप्रसाद अधिकारी हामीसँग थिएँ,
एम अधिकारी भन्ने अहिले नाम छ त्यो तपाईँले त्यहाँ मलाई सोध्नु नै पर्दैन त्यहीँ छ नि स्पष्ट महाप्रसाद अधिकारी खोटाङ छ भनेर बगैँलाई त्यहीँ पत्रकारितामा बगैँ अपानीहरू बाहिरै छ त आइरहेछ त त्यही छ महाप्रसाद अधिकारी भन्ने कुरो मैले भन्नै पर्दैन महाप्रसाद अधिकारी भन्ने मान्छे अर्को दोस्रो मान्छे होला र खोटाङ छको नम्बर एक कुरा नम्बर दुई कुरा चाहिँ यो त्यो हाम्रो अधिवेशन ताकेको अन्तिम भयो अहिले पनि फेरि मा देवराजी गुरुङ भन्ने रिपिट भएको छ त्यो महाप्रसाद अधिकारी भन्ने ठाउँमा चाहिँ एम अधिकारी भन्ने आएको छ अब एम अधिकारी भने को भनेको ती सबै मिटिङमा आउँछ यो बजी मिटिङ हाम्रो पहिलो मिटिङ हो विभागको मिटिङ अनि त्यो बेलामा तपाईँलाई भन्न खोजे त्यो हो तपाईँले अब यसलाई भन्न खोज्नु भएको गर्न खोज्नु भएको अर्कै भने कसरी बुझ्नुभयो त्यो तपाईँको कुरा फेरि सर हजुर सर भनेपछि हजुरको त पहिलाको समितिमा पनि एम अधिकारी हुनुहुन्थ्यो पहिलोको समितिमा एम अधिकारी हुनुहुन्न कि पहिलोको समितिमा महाप्रसाद अधिकारी खोटाङ छ होइन उहाँ हो आउनुहुन्थ्यो अहिलेको समिति फर्मेसन भएपछि तपाईँको बैठक बसिया छैन र मा एम अधिकारीको भन्ने कुरा मलाई थाहा छैन भन्नुभएको तपाईँले होइन होइन मलाई थाहा छैन मात्र होइन अब आएपछि तपाईँलाई मैले होइन एम अधिकारी भन्ने त्यहाँ एघारजनामा नाम छ ऊ आउला नि फेरि जो हो ऊ आउँछ नि आएपछि तपाईँले फेरि सोध्नुहोस् को रहेछ भने म भन्दिनँ त्यो बेला हजुरले अस्ति त अनि महाप्रसाद अधिकारीको वर्तमान गभर्नर महाप्रसाद अधिकारी पनि मिटिङमा आउनु हुँदो रहेछ नि उहाँ पनि हुनुहुन्छ नि सदस्य हुनुहुँदो रहेछ नि भन्दाखेरि हो हो त्रिहत्तर सालकोमा हो त्रिहत्तर सालमा उहाँ नै हो त्रिहत्तर सालको समितिमा चाहिँ अहिलेको गभर्नर महाप्रसाद अधिकारी सदस्य हुनुहुन्थ्यो यसमा दुई मात्रै भएन तपाईँले भर्खर मलाई सुनिदिनु त्यो मलाई सोध्नु तपाईँले लोकेन्द्र सर मलाई सोधिराख्नु भएको कुरो नि मैले बुझेको छैन जब कि त्यो भर्खर त अपानी छ त्यहाँ छत्तिसगढलाई बाहिरै आएको छ महाप्रसाद अधिकारी खोटाङ छ भनेर भर्खरले खोटाङ छको महाप्रसाद अधिकारी अर्को मान्छे कोही छ र तपाईँले गभर्नर यो भनेर मलाई सोधिराख्नु अचम्मको लागिरहेको छ मलाई त मलाई पो अझ बाहिरै आइरहेछ महाप्रसाद अधिकारी खोटाङ छ भनेर क्लियर रूपमा बाहिरै छ भनेर मलाई सोधिरहनु कुरा तपाईँले हातमा कलम लिएर यो कलम हो कि होइन भनेर मलाई सोधिराख्नु भयो कि जब कि हातमै तपाईँले कलम देखाइरहनु भएको छ त्यो त कलम हो नि तर मात्र के हो भन्दा एम अधिकारी भन्ने मान्छे हाम्रो 2073 सालमा पनि म पनि थिएँ त्यहाँ अहिले पनि मलाई राखेको छ राखेर झै मैले त केन्द्रीय सदस्य मागेँ अब म 36 सालको आन्दोलनबाट आएको मान्छे भन्ने कुरा मेरो सभापतिदेखि लिएर प्रादेशिकको केन्द्रीय उपाध्यक्षदेखि लिएर सबै कुरा भएको मान्छे भन्ने कुरा मेरो हो अब उहाँहरूले ठिकै छ तपाईँ यहाँ विभागको सदस्य बस्नु भने त्यहाँ राख्नु भएको रहेछ अनि ठिक छ ओके त्यही भएर अब एम अधिकारी भन्ने मान्छे त्यहाँ रहेछ 73 सालको विभागको त समितिमा चाहिँ महाप्रसाद अधिकारी नै लेखिएको थियो होइन महाप्रसाद अधिकारी खोला छ नि त्यहाँ हजुर सर अलिक कन्फ्युज भयो सरले अस्ति चाहिँ हो गभर्नर साहब उहाँ नै आउनुहुन्छ भन्नुभएको थियो आज चाहिँ त्यो त मैले त्यो त तपाईँले मैले सुन्नुपर्छ तपाईँ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ त मेरो आवाज चाहिँ आज जति क्लियर सुन्नु भएको छ नि लोकेन्द्र सर तपाईँले जति लोकेन्द्र सर आज क्लियर सुन्नु भएको छ त्यो दिन तपाईँले क्लियर सुन्नु भएको छ मेरो आवाज हजुरले सुनेको आवाज त त्यो अडियोमै आएको छ सर हजुरले बोल्नुभएको आवाज त अडियोमै छ नि जति सुन्ने सुन्नु भएको छ आवाज सुन्नु भएको छ सुन्नेकै कुरा चाहिँ अडियोमा आएको छ त्यहाँ जे आएको छ त्यति नै हो त्यो बुझ्नलाई बुझिन्छ सर त्यो कुरा होइन तपाईँले मेरो भने तपाईँले जे सुन्नु भएको छ त्यो तपाईँले यो हुन्छ नि मानवीय एउटा संवेदनको हिसाबले तपाईँले मसँग जुन अन्तर्वार्ता कुरा भएको थियो त्यो तपाईँले स्पष्ट सुन्नु भएको छ त्यो दिन मैले के पनि सुनाएँ मैले त तपाईँले नबुझेर हजुर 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 मैले छ सातचोटि हजुर भनेको छु मैले त सुनेको थिएँ सर मैले सुनेको थिएँ हजुरले चाहिँ हो उहाँ नै हो आउनुहुन्छ नि उहाँ नै हो उहाँ मङ्सीको बैठकमा पनि आउनुभएको थियो आउने जाने गर्नुहुन्छ उहाँ नै हो भनेर हजुरले भन्नुभएको थियो मैले क्लियर सुनेको थिएँ सर हजुर कहाँ हुनुहुन्थ्यो तपाईँको लोकेसन बाहिर मलाई थाहा भएन त्यसरी साँझ कुरा भएको बेलुका पख कुरा भएको होइन अब हजुरले बोलेको कुरा चाहिँ मैले सुनेको थिएँ सर यसो गर्नु तपाईँले मसँग सत्य कुरा चाहिँ त्यो सत्य कुरा त्यसाउनु अब उहाँ महाप्रसाद अधिकारी भन्ने चिज मैले भने होइन त्यो चिज कहाँ पनि आएको छ मैले भनिरहनु परेन दोस्रो कुरो चाहिँ अब एम अधिकारी भन्ने आएको छ अब त्यो एम अधिकारी भने को हुन् भन्ने कुरो अब आउँछ नि अब हाम्रो मिटिङ बस्छ मिटिङ बसेपछि मिटिङमा को हो भन्ने कुरो आइहाल्छ नि त्यो के आउँछ आएन भने अब यही तपाईँहरूको यही विभिन्न विभिन्न राराकोहरू हुने कारणले नआउन सक्छ त्यो भन्ने दोस्रो कुरा हो अब आज बस्ने भनेको मिटिङको अहिलेसम्म चाहिँ हजुर सदस्य हुनुहुन्छ विभागको सदस्य हुनुहुन्छ हजुरलाई जानकारी छैन भनेपछि त आज बस्ने मिटिङ चाहिँ पोस्टपोन भएको हो कि कहिले बस्ने के हो हजुरलाई जानकारी त हुनुपर्ने छ अपडेट मलाई मिटिङ 1 बजी भनेर बोलाएको हजुर त्यो 1 बजी हामी मिटिङ बस्छौँ त्यो मिटिङमा चाहिँ के हुन्छ कसरी हुन्छ हुन्छ अहिले अहिलेसम्म त मलाई 1 बजी भनेको छ नि होइन हजुर फेरि पोखरा हुँदो छ मिटिङ काठमाडौँ बस्छ होला
र आजको तपाईको स्टेटमेन्ट चाहिँ अब अलिकति फरक आयो हुन्छ सर थ्यांक यू सर ओके थ्यांक यू ओके डिजाइनिंग योर ड्रीम्स सिन्स 1983 मेरिना इम्पेक्स सर्वश्रेष्ठ खाता खोलो है आज उत्कृष्ट रेकर्डिङको लागि ओटु स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862625958